अब अहिले 12 पास गर्नुभयो 12 सकाएँ हजुर ब्याचलर्स जोइन गरेर पढ्नु चाहिँ पढ्नु यो त म अवश्य पनि पढ्छु तर यो अन्य सर जहाँ चर्चित व्यक्ति गयो त्यहाँ चर्चा कमाउनका लागि पुगिहाल्छ कुनै न कुनै न्यु खोजिहाल्छ भन्ने आरोप छ तपाईमाथि अनि तपाईहरुले मलाई किन बोलाएको पढ्छु तर पढ्नु भन्दा पहिला चाहिँ नेपाललाई शिक्षित बनाएर पढ्छु भन्ने मेरो कुरा किनकि ठुलो नमस्ते सर तपाईले यो बादरा हामी बनाउँछौँ भिडियो टाइटल र थम्बनेल चाहिँ मेरो हात हुँदैन आशै मेरो हेर्नु होला ओके सर ओके सर है त थ्यांक यू सो मच तपाईले चाहिँ त्यो डेमो गर्ने अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि मलाई किन्न खोजे पनि म बिग्दैन किनकि म नेपाली आमाको छोरा हो मोबाइलको क्यामेराले खिचे जस्तो क्लिक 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 गर्दा सब वाला आइहाल्ने भन्ने कुराको त्यो त के हजम्म अहिले असत्य रहेछ भन्ने त बुझिहाल्यो हैन त्यो त्यसरी म भन्छु फर्मुला रहेछ उहाँसँग हैन फर्मुला चाहिँ रहेछ तपाईहरुले 4 घण्टा जति लाग्छ भन्नुभयो त उहाँले अन्य सर जहाँ चर्चित व्यक्ति गयो त्यहाँ चर्चा कमाउनका लागि पुगिहाल्छ कुनै न कुनै न्यु खोजिहाल्छ भन्ने आरोप छ तपाईमाथि अनि तपाईहरुले मलाई किन बोलाएको हामीले कतिपय साथीहरुले गरेको आशंका पनि मैले त गरेको छैन कतिले गर्नु भएको छ त्यो पनि असफल होस् नआस्को लागि यो रियालिटी हो हैन म अलिकति भूमिका बाँध्छु त्यसकारण तपाई भनेको अल टाइम बेस्ट एउटा एकाडेमिशियनको रूपमा संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुस् अमेरिकन लाइब्रेरी अफ कांग्रेसमा हेलो अहिले गर्नु पर्यो नि त अहिले देखाउनु पर्यो नि त र भिडियोको थम्बनेल र टाइटल सारा मिडिया कर्मी हुनुहुन्छ त्यो उहाँहरुको हातमा छ मैले त्यहाँ तपाईको बारेमा पोजिटिभ बोलेको छु राम्रो बोलेको छु तपाईको राम्रो तारिफ गर्ने आगो मान्छे अलि सम्झेर बोल्ने गर्नुपर्छ तपाईले युट्युब किन्नु भएको छ कि भन्नु भयो नि त उहाँले किन्नु भएको छ त मैले त भनेको छैन किन्नु भएको छ कि भन्नु 53% हो अब चिया खाने पैसा त छैन व्यक्तिगत औपचारिक शिक्षा अब अगाडि बढ्छ कि बढ्दैन अब मेरो व्यक्तिगत भन्दा नेपाललाई शिक्षित बनाइसकेपछि बढ्छ हैन तपाई अब अहिले 12 पास गर्नुभयो 12 सकाएँ हजुर ब्याचलर्स जोइन गरेर पढ्नु चाहिँ पढ्नु यो त म अवश्य पनि पढ्छु तर यो पढ्छु तर पढ्नु भन्दा पहिला चाहिँ नेपाललाई शिक्षित बनाएर पढ्छु भन्ने मेरो कुरा किनकि सबै काममा हात हालेर लास्टमा आउने लड्डु हुन सक्छ तपाई आफू पढ्दै नेपाललाई शिक्षित बनाउँदै गर्न सक्नुहुन्न र त्यो पनि सकिन्छ तर मेरो एउटा किन भनेपछि हामीले कस्तो भनेपछि सपना पूरा गर्नु छ भने चाहिँ हामीले लक्ष्य भन्नु एक कोण मात्र राख्नुपर्छ एउटै मात्र लक्ष्य राख्नुपर्छ हेर्नुस् अब म यता ब्याचलर पढ्दै गरेँ अनि यता नेपाललाई शिक्षित बनाउँदै गरेँ भनेपछि कसैलाई दुईटी हातमा लड्डु आयो भने गाह्रो हुन्छ एउटा मात्र लक्ष्य बोकेको छु जुन लक्ष्य नेपाललाई शिक्षित बनाउने लक्ष्य हो हेर्नुस् अनि अरु कुराहरु कस्तो भनेपछि अब हजुरले क्वेशन गर्नुभयो नि म हरेक मिडियामा भन्ने गर्छु जीवन पाउनु भाग्य कुरा हो मृत्यु समय कुरा हो तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्मको कुरा हो त्यसैले हामी सम्पूर्ण मान्छेले के हो त खाइ त कोही पनि होइन हामी एकदिन मरेर जानु छ अबको 5 मिनेटमा के हुन्छ कसैलाई के थाहा छ अब 10 मिनेटमा कसैलाई के थाहा छ म अहिले बाहिरमा गएपछि मर्छु मलाई के थाहा छैन नि त्यसैले हामी सबै मान्छे अस्थायी हो त्यसैले सम्पूर्णलाई सिकाएर जानु चाहिँ मेरो कर्तव्य हो र सम्पूर्ण मान्छेको मन मुटुमा बस्नुपर्छ भन्ने मेरो ठम्माइ हो त्यसको लागि राज्यले के सहयोग गर्नु पर्ला नि तपाईलाई अब हिजो गृह मन्त्रालयमा पनि गए अनि प्रचण्ड सरसँग पनि भेटे उहाँहरुको राम्रो प्रतिक्रिया आएको छ शुभेच्छा कार्ड दिने र सम्पूर्ण अरु पनि व्यवस्था गर्ने प्रतिक्रिया आएको छ अब सरकारसँग नै म सरकारले यति गर्नुभयो भने म नेपाललाई झन् अझै छिटोभन्दा छिटो अझै प्रोत्साहन दिएर अगाडि बढाउन सक्छु कति वर्ष लाग्छ तपाईले देख्नु भएको त्यो जुन नेपालीलाई शिक्षित बनाउने योजना फुलफिल गर्नलाई कति लाग्छ र तपाईको यो ज्ञान क्षमता ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु नेपालका टप मिडिया कर्मी ऋषि धवलाजीले पनि अरु साथीहरुले पनि तपाईको इन्टरभ्यु लिइसक्नुभयो मैले सबै हेरेको छु म आश्चर्यचकित भएँ अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाई यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइरहे तपाईसँग गुरु थाप्नुहुन्थ्यो उहाँले कार्ल मार्क्स यदि यहाँ तपाईको अगाडि आइदिएको भए यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो डोनाल्ड ट्रम्पले तपाईको यो ज्ञान क्षमताको विषयमा नआस्को लागि यो रियालिटी हो हैन म अलिकति भूमिका बाँध्छु त्यसकारण तपाई भनेको अल टाइम बेस्ट एउटा एकाडेमिशियनको रूपमा संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुस् अमेरिकन लाइब्रेरी अफ कांग्रेसमा तपाईको बारेमा छलफल होस् र म तपाईसँग केवल तपाईको यो ज्ञानलाई यो प्रश्न नउठाउन मान्छेले कि केही निश्चित किताब भोकेर तपाईले यो गर्नु भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाफ
मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ। म चाहन्छु यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग 3-4वटा किताब छ। यो रिचुअल द म्याजिक पर्सपेक्टिभ भन्ने ल्युक सालाको छ। अर्को पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, म एउटा PhD स्कलर हुँ, हामीले पढ्नुपर्छ, रिटन बाई सेमल पी हन्टिङटन। अर्को छ ग्रेभियल गार्सिया मार्केसको 100 Years of Solitude, रिटन बाई यो नोबल लरिएट छ। मैले कुराहरु यति बचाउन बाध्य भए। एकछिन गरुड पुराण छ। एकैछिन तपाईले कृपया यो हेर्नुस्, सबैले हेर्नुस्। एउटा पेज सबैले नमस्कार हैन। म एउटा कुरा उहाँहरुले के बाहिर तपाई त्यहाँ तपाईहरु सबैलाई अवगत नै छ होला। एउटा मात्रै मिडियामा नभएर प्रत्येक मिडियामा चाहिँ अहिले विजय साईले प्रत्यक्ष रूपमा लाइभमै डेमो गरेर देखाइरहनु भएको छ। तपाईले सायद नदेखेको कसैले पनि छैन होला। उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो। यो विषयमा भोलि मात्रै, भोलि या पर्सि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ। यसका कतिवटा किताबहरू त्यही ल्याएर आउनु होला भनेर अहिले गर्नु पर्यो नि त। अहिले देखाउनु पर्यो नि त। हिजो मात्रै हाम्रो इन्डियामा कार्यक्रम थियो, राति 1 बजे सकियो। तपाईँले भन्ने बित्तिकै अहिले हेर्न त यो 5 मिनटमा सकिएला भयो। ठिक छ, मैले माने। तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईँलाई 2-3 घन्टा शान्त वातावरणमा रेस्ट गर्नुपर्छ। रेस्ट गरेर तपाईँले यो बुक चाहिँ एकछिन म कुरा गर्छु, हजुर दुईजना स्टप भइदिनुहोस्। एकैछिन धेरै चिनी खाएपछि तितो हुन्छ, धेरै चिनी खाएपछि तितो चाहिँ पक्कै पनि हुँदैन, तर सुगर चाहिँ पक्कै पनि हुन्छ। किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुण्य गौतम सरले भन्नुभयो, एकदमै किताब ल्याउनुभयो, यसको लागि म एकदम खुसी छु। तर उहाँले सोच्नुपर्ने हो या सोच्नुपर्ने भाइ कसरी अगाडि गर्न सकिन्छ, के गर्न सकिन्छ। यो भनेको उहाँले 81 छन्द दिनुभयो। विजय साईले अब यो फर्मुला युज कसरी गर्छ, के गर्छ, सायद उहाँलाई थाहा पनि छैन होला, जहाँसम्म लाग्छ मलाई होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भन्ने चाहिँ सबैलाई पनि थाहै नै छ, हजुरहरूलाई अवगत नै छ। मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले एकदम पोजिटिभली हेरिरहेको छु। किन भनेपछि यो किताब मलाई पढ्न देख्दा 4-5 मिनट मात्र लाग्छ। किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो CC सरसँग पनि म प्रत्यक्ष छु। त्यसै यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ। किनकि भाटे नेपाली सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर 10-12 मिनट मैले एउटा आइपुग्ने किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु। त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ, लगायत नेपाली पनि जान्नु भएको छ होला। त्यो सँगसँगै उहाँ हाम्रो पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यो यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ, सर हेर्नुहोस् एउटा किताब पढ्न मलाई म्याक्सिमम 4-5 मिनट लाग्छ। मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरकोमा मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई। त्यसै गरेर हजुर पुण्य गौतम सरले म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरैमा 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर। तर बाट है फेरि तर त्यो किताबमा चाहिँ मैले फर्मुलाको एउटा मैले लिनुपर्छ दिमाग। किन भनेपछि त्यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम 3-4 घन्टा लाग्छ। तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई मिडियालाई थाहा होला नहोला, हजुरलाई पनि भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ। यो अवगत र हाम्रो ऋषिजीलाई पनि अवगत नै छ। यो मौका मलाई कहिले दिनुहुन्छ तपाईँ? एकदम त्यो मौका हजुर अब थोरै समय पर्दिनुहोस्। किनभने हजुर पनि मैले भिडियो हेरेको थिएँ, एकछिन मैले हजुरको भिडियो, तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी छैन। हजुर अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा, तर सुन्दा बुझ्नुहोस् अनि कुरा गर्नुहोस्। पुण्य गौतम सर म तपाईँबाट एकदम खुसी छु। किताब ल्याउनु भयो, मलाई अहिले भन्छु नि म नङ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ। किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरकार छैन। मलाई तपाईँ मभन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ, आई नो भेरी वेल। तपाईँको ज्ञान, म PhD स्कलर होला, तपाईँ +2 मात्रै हुनु होला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडियाकर्मी हुनुहुन्छ, त्यो उहाँहरूको हातमा छ। मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो कार्य भएको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ। तपाईँले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले।
किन्नु भएको छ त मैले त भनेको छैन किन्नु भएको छ कि भन्नु 53% हो हेर्नु दिदी है मैले तपाईँ मजाले सम्मान गर्छु सबैलाई सम्मान गर्छु तपाईँ पिछेदेखि लिएर मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल खराब हुने भएको छैन त्यसै तपाईँ सकारात्मक सोच राख्नु पोजिटिभ सोच राख्नु सँगै सौन्दर्य प्रदर्शनको विषयमा बाहिर प्रश्न सुन्ने अवस्था पनि अब एउटा हजुरलाई रिक्वेस्ट गरेँ है मैले यो म पनि अब एकछिन अगाडि गरेर भन्छु हजुर यहाँ सबैमा नमस्कार मैले विजय साईलाई एक कक्षादेखि 10 कक्षासम्म पढाएको म शिक्षक हो म अङ्ग्रेजी शिक्षक हो सानैदेखि विजयको सम्पूर्ण बाल्य अवस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु र अहिले लकडाउनमा विजय साईले रेकर्ड आएको धेरै भएको छैन अब विजय साईले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड लाग्नु लगत्तै एउटा त्यहाँ के आएको त अन्य समस्या लकडाउन विश्व कोरोना भएको हजुरहरूलाई अवगतै छ र अहिले विजय साई मिडियम नआउनुको कारण नै यही लकडाउन भएको थियो अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ ऋषि सरदेखि लिएर देशका ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ तपाईँहरूले यो समय सान्दर्भिक प्रमोसनबाट नाना थरी प्रमोसनहरू अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन म भन्छु कि देशका टप अन अथोरिटीहरू प्रधानमन्त्री राष्ट्रपति शिक्षा मन्त्रीदेखि लिएर गृह मन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छदेखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाभ दिन सक्छ विजय साईले समुद्र ठोक्वा हो म एउटा विजय साईले एक कक्षादेखि 10 कक्षासम्म एसएलसी डिग्रीसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु किन भन्दाखेरि तर तपाईँ अब 77 जिल्लामै पुग्नुपर्छ यो काम एकदम अप्ठ्यारो काम अहिले भन्नमा 1 सेकेन्ड 77 जिल्ला भयो हैन र तर कामहरु एकदम कठिनाइ छ कुन जिल्लामा मलाई के हुने हो कहाँतिर के हुने हो यो त थाहै पनि छैन जसरी मदन भण्डारीलाई कहाँ मार्नु भयो यस्तो उहाँको राम्रो व्यक्तिलाई मान्छु मैले पनि जो पनि मान्छे त उहाँसँग चाहिँ म छैन उहाँसँग चाहिँ म नपुगौला तर थोरै चाहिँ चर्चा पाएको छु कि चर्चामा कसैले मार्दिन सक्छ भने धेरै हुन्छ काम तर म छिटो भन्दा अहिले वर्ष चाहिँ पुग्दैन तर म छिटो भन्दा छिटो चाहिँ अगाडि बढाउँछु नेपालको शिक्षालाई नेपाली समाजमा यस्तै विभिन्न उद्देश्य र लक्ष्य लिएर विभिन्न मानिसहरू आइराखेका छन् पलायन पनि भइराखेका छन् विजय साई पलायन हुँदैन र साँच्चै काम गर्छ भने नेपाली जनताले विश्वास गर्ने अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि मलाई किन्न खोजे पनि म बिग्दैन किनकि म नेपाली आमाको छोरा हो है म नेपाली आमाले जन्म दिनु भएको छ यो माटोमै हुर्किन्छु यो माटोमै हुर्के यो माटोमै जन्मे र यो माटोमै मर्न चाहन्छु तर म पक्कै पनि बाहिरको गुलामी बन्न चाहँदैन तर 3 करोड नेपालीको तारा बन्न चाहन्छु जसरी गौतम बुद्ध भगवान एसियाको तारा भएर चम्किनु भएको थियो विजय साई नेपालको तारा भएर चम्किन चाहन्छ र त्यसमा चाहिँ हजुर सम्पूर्ण अब साथ चाहिँ पक्कै पनि हुनुपर्छ थ्यांक यू सर नमस्ते कालमार्क्स भन्दा पनि ठुलो दार्शनिक प्रमाणित नमस्ते सर तपाईले यो बादरा हामी बनाउँछौँ भिडियो टाइटल र थम्बनेल चाहिँ मेरो हात हुँदैन आशय मेरो हेर्नु होला ओके सर है त थ्यांक यू सो मच तपाईले चाहिँ त्यो डेमो गर्ने आफूले प्रत्यक्ष रूपमा देख्न भन्दा पहिले नै बोल्न भन्दा म देखिसके भन्दा पनि एकदम राम्रो छ भन्ने कुरा ल ठीक छ उहाँ अद्भुत क्षमताको धनी हुनुहुन्छ भन्ने कुरामा कसैले सन्देह शङ्का नगरौँ म त्यसमा एकदमै स्पष्ट छु यो झोला समाइदिउँ त उहाँ अत्यन्तै प्रतिभावान मान्छे अद्भुत तरिकाले दिमाग चल्ने फास्ट दिमाग चल्ने तेज तरार व्यक्ति हो एक्स्ट्राअर्डिनरी जिनियस हो भन्ने कुरोमा कसैले शङ्का नगर्नुहोस् र उहाँले कलेज पनि अहिले राम्रैसँग गर्नुभएछ कुरा के हो भने जस्तो अब मैले यो केही किताबहरू ल्याएको थिएँ जस्तो तपाईँलाई फेरि पनि म निवेदन गर्न चाहन्छु रिचुअल द म्याजिक पर्सपेक्टिभ ल्युक सालाको यो ल्याएको थिएँ एउटा यो अलिकति स्पिरिचुअलिजममा आधारित किताब हो यद्यपि म स्पिरिचुअल कुरामा विश्वास गर्दिनँ म एउटा पिएचडी स्कलर हुँ डायलेक्टिक मेटेरियलिजम भौतिकवादमा विश्वास गर्छु अर्को 100 इयर्स अफ सलिच्युड यो किताबले नोबेल पुरस्कार जितेको थियो रिटन बाई ग्राभियल गार्सिया मार्केज कोलम्बियाको सबभन्दा टप राइटर अल टाइम बेस्ट लेजेन्डरी राइटर हो अर्को मैले यो गरुड पुराणमा आध्यात्मिक नभए पनि यहाँ संस्कृतका श्लोकहरू छन् र यो मैले ल्याएको थिएँ र अर्को चाहिँ पोलिटिकल साइन्सको गीता मानिने पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी जो पिएचडीमा पनि पिएचडी स्कलरहरूले पनि यसलाई बहुत महत्त्व दिन्छन् र यो किताब बडो महत्त्व छ रिटन बाई स्यामुअल फ्रान्सिस फुकुयामा
होइन स्यामुअल पी हन्टिङटन यसलाई चाहिँ फ्रान्सिस फुकुयामाले पनि प्रेज गर्नुभएको छ आफ्टर द न्युकन्स अमेरिका एट द क्रसरोडको लेखक। अब मेरो एउटै कुरा के भने सबैको जिज्ञासा के छ भने अब पुण्य गौतमले अहङ्कार गरेर नबन्नु होला, कृपया मलाई पनि यस्तो डेमो गर्ने मौका दिनुहोस्, मलाई 4 घन्टा मौका दिनुहोस्, म पनि पढेको कुरा लगभग 99.9% सम्झिन्छु। मलाई 4 घन्टा मौका दिएर हेर्नुहोस् कुन पेजमा के छ, पढ्न चाहिँ पाउनुपर्छ। मैले प्रत्येक पेज म बताइदिन सक्छु, यद्यपि मभन्दा फास्ट उहाँको दिमाग चल्न सक्छ र म पनि भन्न सक्छु यो कुरा, यो घमण्ड होइन, तपाईँहरूले डेमो गरेर पनि राख्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ उहाँले कुनै पनि पुस्तक कण्ठ गर्न सक्नुहुन्छ, त्यो अद्भुत क्षमता उहाँसँग छ है। त्यो क्षमता नेपालमा डाक्टर बाबुराम भट्टराई राजनीतिक विचारधारा फरक भए पनि उहाँसँग हुनसक्छ, मेमोरी पावर धेरै हाई भएको व्यक्तिहरूसँग हुनसक्छ, माइन्ड टेक्नोलोजी प्रयोग गर्नेसँग झन् हुन्छ। मैले चाहिँ माइन्ड टेक्नोलोजी लगाएको होइन, मेरो फर्मुला चाहिँ के हो भने म ढिलो पढ्छु र एकाग्र भएर आकाश खसोस् कि धरती फाटोस् म त्यो सम्झिन सक्छु, मेरो चाहिँ कुरा त्यो हो। र कतिपय मान्छेले चाहिँ उहाँले केही सर्टेन किताबहरू राम्रोसँग खार्नु भएको छ र त्यही किताबको बिचबाट आफूलाई प्रस्तुति दिन बाहिर हुनुहुन्छ भन्नुभएको छ र म चाहन्छु यो कुरा होइन, अर्को कुरा प्रमाणित होस् कि उहाँले हेर्न साथ यसै पढ्नुहुन्छ नि फोटोकपी टाइपले पल्टाउन साथ उहाँको फोटोग्राफिक माइन्ड छ र त्यो ठ्याक्क फोटो खिचिए जस्तो सबै प्रमाणित हुन्छ भनेर उहाँले जो दाबी गर्नुभएको छ र त्यो प्रमाणित होस्। उहाँले यो डेमो देखाउँछु भन्नुभएको छ, मलाई 2 दिन समय दिनुभएको छ, हुनसक्छ त्यो डेमो देखाउने दिन यही किताब नआउन सक्छ। मैले अरू कुन किताब ल्याउँछु त्यो अहिले मिस्टेरियस राखौँ, त्यो रहस्यमै राखौँ र उहाँलाई म एउटा बडो प्रतिभावान उहाँको 2-3 वटा कुराले मलाई छोयो। एउटा म नेपाली नै भएर संसारमा नेपालको नाम चम्काउन चाहन्छु भन्ने एउटा एम्बिसियस महत्त्वकांक्षी कुरा गर्नुभयो। +2 योग्यता भए पनि उहाँले आफूलाई हामी जस्ता पिएचडी वालाहरूलाई पनि सकित तुलाउने खालको ज्ञान प्रस्तुत गर्नुभयो। अर्को कुरा मसँग एउटा यस्तो फर्मुला छ, मानव त्यो वेदव्यासले प्रतिपादन गरेको कुनै गुरु मन्त्र होस्, टप फर्मुला होस्, कोका कोलाको फर्मुला अरूले जोड्न सकेनन् त्यसकारण कोका कोला जस्तै अरू कोलाहरू जन्मिएनन् भन्ने कुरा छ नि, त्यस्तो असाधारण अद्वितीय र अद्भुत फर्मुला उहाँसँग छ अरे जसको कारण शिक्षा क्षेत्र काया पलट हुन सक्छ, तपाईँ हामी सबैले सम्झिन सक्छौँ भनेर उहाँले एकदम म्याजिकल कुरा गर्नुभएको छ। कतिपयले यसलाई ड्रामेटिक भने पनि म यसलाई म्याजिकल जादुमय कुरा, पिसी सरकारले जादुको छडी घुमाउन साथ सबै कुराहरू एकैछिनमा चमत्कारिक ढङ्गले हुन सक्थ्यो, त्यसै गरी उहाँले चमत्कारिक क्षमता देखाएर नेपालको शिक्षा प्रणालीलाई नै काया पलट गरिदिन्छु भनेर जो भन्नुभएको छ, नेपालको शिक्षा प्रणालीलाई काया पलट गर्छु, सबै नेपालीलाई म शिक्षित बनाउँछु भन्ने उहाँको जो प्रतिबद्धता छ त्यसको तपाईँ हामी सबैले मुक्त कण्ठले तारिफ गर्नु जरुरी छ। त्यो क्रिएटिभ हुन्छ भन्ने कुरा पनि प्रमाणित गर्नुपर्छ र हामीले यस्तो अद्भुत विद्वानको नेपालमा जन्म भएको भनेर गर्व गर्न पाऊँ। उहाँले यो प्रमाणित गरिदिनुहोस्, मलाई उहाँले मौका दिनुहुनेछ, म जस्तै साथीभाइहरू आउँ र उहाँले साबित गरिदिनु हुनेछ कि उहाँले कुनै निश्चित 3-4 वटा किताब मात्रै घोकेर त्यहाँभित्रबाट बोल्नुहुन्छ भन्ने कुरालाई उहाँले फल्ट साबित गरिदिनु हुनेछ, त्यसलाई मिथ्या साबित गरिदिनु हुनेछ र उहाँले अब म्याच फिक्सिङ शैलीमा यो गरिरहनु भएको छैन, ट्रिक गरिरहनु भएको छैन भन्ने कुरो पनि प्रमाणित गरिदिनु हुनेछ। कति घण्टा होइन मलाई एकैछिनमा तातै हात हातै पातै भने जस्तो हुँदैन, म त्यस्तो कच्चा ज्ञानको 1 दिनमा सक्छु। 1 दिनमा 1 किताब होइन, पेजको लिमिट हुन्छ। म एउटा किताब कण्ठस्थ हुने गरी दिमागमा राख्नको लागि मलाई एउटा पेजमा 2 घण्टा चाहिन्छ। एउटा पेजमा मभन्दा त्यही भएर उहाँ असाधारण हुन्छ भन्ठानेको हो क्या मैले, कुरा बुझ्नु भएन र फास्ट दिमाग उहाँको चल्छ। तर हामी चाहन्छौँ कि अहिले जसरी दाबी गरिएको छ हेर्न साथ फोटोकपी मेसिनले अथवा मोबाइलको क्यामेराले खिचे जस्तो क्लिक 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 गर्न साथ उहाँलाई आइहाल्ने भन्ने कुराको त्यो त के हजुरम्म अहिले असत्य रहेछ भन्ने त बुझिहाल्यो। होइन त्यो त्यसरी म फर्मुला रहेछ उहाँसँग, होइन फर्मुला चाहिँ रहेछ, तपाईहरुले 3-4 घण्टा जति लाग्छ भन्नुभयो त उहाँले। होइन त्यो तपाईहरुले महसुस गर्ने कुरा हो, यो विषयको म खण्डन मण्डन गर्न चाहन्न, समयक्रममा आउँछ। तर एउटा कुरा सत्य हो, उहाँ राष्ट्रलाई माया गर्नुहुन्छ, म उहाँलाई शुभकामना दिन चाहन्छु। अहिले प्रकाशजीले प्रश्न गर्नुभएको थियो, सुन्नुहोस्, पढाइलाई बिचमा नअल्मल ल्याउनुहोस्, पढाइ पनि कन्टिन्युस लानुहोस्, प्यारलली नासा जानुहोस्, नासाका साइन्टिस्टले तपाईँलाई गुरु थापुन्, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा तपाईँको स्ट्याचु बनोस्, संसारले तपाईँमाथि गर्व गरोस्, अक्सफोर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, हार्वर्ड, कोलम्बिया सबै युनिभर्सिटीले तपाईँलाई गेस्ट लेक्चरको रूपमा, प्रोफेसरको रूपमा
ल्याउन् र तपाईँलाई अनररी पिएचडी पनि प्राप्त होस् हामीभन्दा छिटो, म यो भन्न चाहन्छु। अनि अन्तिममा हामी के भन्न चाहन्छौँ भने हाम्रो दर्शकहरूले के भन्छन् भने पुण्य सर जहाँ जहाँ चर्चित व्यक्ति गयो त्यहाँ चर्चा कमाउनका लागि पुगिहाल्छ, कुनै न कुनै न्यु खोजिहाल्छ भन्ने आरोप छ तपाईँमाथि। अनि तपाईँहरूले मलाई किन बोलाएको? म निम्तो नदिएको भोजमा जान्न। यहाँ कति पत्रकार हुनुहुन्छ, मलाई बोलाएपछि मैले न्यु खोज्न आएको हो। म त उहाँको प्रतिभाको मुक्त कण्ठले तारिफ गरौँ र केही प्रश्नहरू जो सोसाइटीमा उठेका छन् त्यसलाई पनि राखौँ। र अर्को कुरा के भने मैले बोलेको कुरालाई मिसइन्टरप्रिटेसन नगरौँ। होल भिडियो हेर्नुहोस्, मैले त्यहाँ भनेको छु टर्कीको राष्ट्रपति रेसेप ताइयप एर्दोगान, अनि बेलायतको प्रधानमन्त्री बोरिस जोन्सन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री हामीलाई मन नपरे पनि नरेन्द्र दामोदर दास मोदी लगायत संसारका सबै टप पोलिटिसियनहरू, त्यसै गरी क्रिस्टियानो रोनाल्डो, लियोनल मेस्सी लगायतका फुटबलरहरू, संसारमा नाम चलेका हलिउड एक्ट्रेसहरू टम क्रुज, एन्जेलिना जोली, ब्र्याड पिट, अमिताभ बच्चन, शाहरुख खान, नेपालको राजसभा सबैले उहाँसँग सेल्फी खिच्ने लोक सम्वरण गरून्, उहाँलाई सबैतिर प्रतिष्ठा मिलोस्, गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा उहाँको नाम रहोस्। अर्को कुनै रेकर्डर संस्था रहेछ गिनिज बुक अफ दि वर्ल्ड रेकर्डपछि उहाँको नाम होइन भन्ने कुरा सुनियो। त्यो अर्को कुनै संस्था हो जसले उहाँलाई चित्रित गरेको छ र उहाँको माइन्ड टेक्नोलोजी अनुसार मेमोरी पावर एकदमै एक्स्ट्रा अर्डिनरी छ, यसमा नो डाउट। I would like to request you, please, you should consider. अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म के भन्छु भने उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँलाई सफलता पियोस्, चाहे जत्तिकै होस्। र हामीले कतिपय साथीहरूले गरेको आशंका पनि मैले त गरेको छैन, कतिले गर्नुभएको छ, त्यो पनि असफल होस्। र उहाँसँग त्यो बेला म विश्वस्त हुनेछु जब मेरै अगाडि उहाँले किताबको डेमो गर्नुहुन्छ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच।